हेलो साथीहरु, आज म कुरा गर्न गइरहेको छु क्रानियल नर्भ्सको बारेमा। क्रानियल नर्भ्स कसरी याद गर्ने त्यसको तरिकाहरु यहाँ छ। मैले त्यो तरिकाहरु तपाईहरुलाई सिकाउने छु। क्रानियल नर्भ्सको टाइप्सहरु याद गर्ने, फंक्सन याद गर्ने तरिकाहरु सिकाउँछु। पहिला एक्जाममा तपाईहरु क्रानियल नर्भ्स कसरी के क्वेशन भनेर सोध्छ त्यो यहाँ मैले लेखिदिएको छु, हेर्नुस्। राइट द नेम्स, टाइप्स एन्ड फंक्शन्स अफ डिफरेन्ट क्रानियल नर्भ्स। अब नेम लेख्न भन्छ, टाइप्स लेख्न भन्छ अनि फंक्सन लेख्न भन्छ तपाईहरुले एक्जाममा। अनि अर्को तरिकाले पनि सोध्न सकिन्छ। राइट डाउन नेम्स अफ क्रानियल नर्भ्स विथ फंक्शन। यहाँ क्रानियल नर्भ्स को नाम र फंक्शन लेख्न भन्छ। अब यो कसरी याद गर्ने तपाईहरुको एक्जाममा यो 6 मार्कमा, कति मार्कमा 6 मार्कमा सोध्न सकिन्छ एनाटोमीमा। अब यो 6 मार्कलाई त याद गर्नु पनि पर्यो। अब के गर्दा कस्तो गर्दा अब तपाईहरुले यो याद गर्न सक्नुहुन्छ त्यसको म तरिका यहाँ लेखेछु अनि तपाईहरुलाई यो तरिका पनि सिकाइदिन्छु कसरी याद गर्दा तपाईहरु जीवन मा भुल्न सक्दैन कहिले पनि। त्यो तरिकाले मैले सिकाउन गइरहेको छु आज। ल पहिला हेर्नुस्, म यहाँ लेखेछु नेम्स अफ क्रानियल नर्भ्स, फंक्शन अनि टाइप्स यहाँ लेखेछु। अब हेर्नुस्, हाम्रो पहिला क्रानियल नर्भ्स कतिवटा हुन्छ तपाईहरुले थाहा हुनु पर्यो। पहिला 12 वटा क्रानियल नर्भ्स हुन्छ हाम्रो। यहाँ मैले 12 वटा सम्म लेखेछु। अब हेर्नुस्, यहाँ फर्स्टमा के हुन्छ पहिला त्यसको तरिका हेर्नुस्। हाम्रो के हुन्छ फर्स्ट सेकेन्ड त्यो छोरा मैले हेर्नुस्। यसको तरिका एउटा छ, के छ, ओन्ली वान अफ द टच always feel very good visions and happiness. O बाट olfactory, O बाट optics, O बाट oculomotor, T बाट trochlear, T बाट trigeminal, A बाट abducent, Y बाट facial, V बाट vestibular, G बाट glossopharyngeal, B बाट vagus, A बाट accessory अनि लास्टमा एच बाट हाइपोग्लोसर। अब तपाईहरुले यो याद गर्नको लागि पहिला यो सम्झ्नु, ओन्ली वान अफ द टच अलवेज फील भेरी गुड विजन्स एन्ड ह्याप्पीनेस। यो 12 वटा क्रानियल नर्भ्स को यहाँबाट टाइप्स याद गर्न सक्नुहुन्छ। ओन्ली वान अफ द टच अलवेज फिल्स भेरी गुड विजन्स एन्ड ह्याप्पीनेस। अब तपाईहरु एक्जाममा त यो याद गरेर जानुभयो। अनि अब कुन नम्बरमा के हुन्छ सिरिज वाइज लेख्न सक्नुहुन्न। यहाँ 1 नम्बरमा के हुन्छ, 2 नम्बरमा के हुन्छ, 3 नम्बरमा के हुन्छ। यदि बिर्सनु सक्नुहुन्छ भने यो याद गर्नुस्, ओन्ली वान अफ द टच अलवेज फिल्स गुड विजन्स एन्ड ह्याप्पीनेस। यहाँबाट तपाईहरु लेख्न सक्नुहुन्छ। ल अब कुरा गरौँ फंक्सनको। अब फंक्सनको कुरा गर्नुभन्दा अगाडि पहिला तपाईहरुलाई यो याद हुनु पर्यो। अनि यो याद भएपछि अनि तपाईहरुलाई फंक्सन याद गर्नुपर्छ। अब olfactory को फंक्सन के हो, स्मेल। optics भनेको vision, oculomotor movement of eyelids and eyeballs, movements of eyeball, trigeminals convey sensations of pain and touch, abduction movement of the eyeball, facial your facial बाट facial expression and secretions of saliva and tears, vestibular convey impulse associations with hearing secretions of saliva, vagus movement and secretions। अब हेर्नुस्, accessory movement of the head, shoulders, pharynx, larynx। अब हाइपोग्लोसर movements of tongue। अब हेर्नुस्, अब टाइप्स कसरी याद गर्ने, अब कुन के टाइप्स हो त्यो याद गर्नु भन्दा अगाडि पहिला हेर्नुस्, हाम्रो 3 टाइप्स पहिला हुन्छ के सेन्सरी अनि त्यसपछि बोथ, योलाई मिक्स पनि भन्ने, अनि अर्को हुन्छ के मोटर। हाम्रो यो 3 टाइप्स को हुन्छ। पहिला हेर्नुस् सेन्सरीमा के पर्छ, 1 नम्बरमा, 2 नम्बरमा अनि 8 नम्बर 1 to 8। हेर्नुस् हाम्रो सेन्सरी केमा पर्छ 1 to 8। अब हेर्नुस् यहाँ 1 to 8 मा छ कि छैन। 1 यहाँ हेर्नुस् 1 olfactory सेन्सरी, 2 optics सेन्सरी अनि 8 1 to 8 मा सेन्सरी के हुन्छ 1 to 8 मा सेन्सरी पर्छ। अब मिक्स या बोथ 5 7 9 10। अब हेर्नुस् 2 नम्बर 5 7 एउटाको बिचमा 6 छैन, यो 1 नम्बर भन्दा अगाडि पछाडी छ। फेरि हेर्नु 9 तर 9 पछि 10 आउँछ, यो 10। यो तपाईहरुलाई याद गर्नुपर्छ सेन्सरीको अनि मिक्सको। अनि लास्टमा जुन रिमेनिङ हुन्छ त्यो के गर्ने मोटर लेखिदिने। अब मोटर लेखिदिनु। अनि यो फंक्सन याद गर्नको लागि पनि याद हेर्नुस्, हाम्रो मोटर छ के छ, मोटरको काम के हुन्छ मोमेन्ट गर्ने। मोटर को काम मोमेन्ट गर्नु। बोथ भनेको मोमेन्ट पनि गर्ने अनि
सेन्सरीको पनि काम गर्ने हाम्रो यो तरिकाले पनि तपाईहरु फंक्सन याद गर्न सक्नुहुन्छ। अब यहाँ हाम्रो एउटै यहाँ दुईटा ट्रिक थियो हाम्रो यहाँ सेन्सरी 1 2 8 1 2 8 बोथ 5 7 9 10 यो याद गर्ने अनि मोटर जे रिमेनिङ बच्यो त्यो लेख्दिने अनि एउटा यो फंक्सन हाम्रो नाम याद गर्नको लागि के थियो only one of the touch always feels very good visions and happiness। यो तरिकाबाट तपाईहरुले यो 12 वटा नाम याद गर्न सक्नुहुन्छ होला। आजको लागि यति नै। कस्तो लाग्यो भिडियो कमेन्टमा गर्नु होला अनि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला। ल आजको लागि यति नै। हस् धन्यवाद।